लगभग नेपाल एथलेटिक एसोसिएशन ले चाहिँ 24 वर्ष को अंतराल में चाहिँ एउटा एशियन अथवा अंतरराष्ट्रीय लेवल को कंपटीशन हाम्रो देश नेपालमा गर्नको निम्ति आदि राखेको छम 1999 मा चाहिँ लास्ट टाइम गोकर्णमै यही कंपटीशन गरेको थिएम 2013 सालमा पनि 2013 मा पनि नेपालले चाहिँ बिट गरेको रहेछ तर परिस्थिति बस त्यो बेलामा चाहिँ सम्पन्न हुन सकेन त्यसै गरेर हामीले चाहिँ यो पोर सालको लागि आटेको थियौं तर एशियन एथलेटिक एसोसिएशन ले नि कोरोना को बावजूद चाहिँ अन्तर्राष्ट्रिय कम्पिटिसनहरु क्यान्सल गरेको थियो 45 देश आबद्ध छ 45 देश मध्येमा मिनिमम 30 देश चाहिँ हाम्रो एशियन एथलेटिक एसोसिएशन को जनरल सेक्रेटरी ले चाहिँ आबद्ध हुन्छ भन्ने हामीलाई प्रतिबद्धता दिएको छ अहिले हामी चाहिँ नेपाल एथलेटिक एसोसिएशन चाहिँ होस्ट को रूपमा हो यो गेम चाहिँ सञ्चालन चाहिँ एशियन एथलेटिक कै अन्तर्गत पर्छ र हामीलाई नेपाल स्पोर्ट्स काउन्सिल सदस्य सचिवले पनि तपाईहरुले गर्नुस् हामी सहयोग गर्छम भनेर गभर्नमेन्ट को तर्फबाट जे जे गर्नुपर्ने छ त्यो हामी सहयोग गर्छम भनेर एउटा विभिन्न कमिटीहरु बन्ने क्रममा हामी छम बागमती प्रदेशका सदस्य सचिव हाम्रो रिजनमा यही काठमाडौँ गोकर्णमा यो कम्पिटिसन हुने भएको भएर चाहिँ उहाँले चाहिँ मूल रोल खेलिरहनु भएको छ उहाँको प्रदेशबाट यो कम्पिटिसनमा लगभग 30 लाख चाहिँ आबद्ध गर्नु भएको छ हाम्रो चाहना छ कि यसलाई बढाएर 50 लाख पुर्याउने भन्ने चाहिँ हाम्रो रिक्वेस्ट छ किनभने यो चाहिँ लगभग हामीलाई एस्टिमेट गरेर 400 खेलाडी चाहिँ 400 अफिसियल र खेलाडी चाहिँ अनुमान गर्नु 400 जना जति भनेर भनेको थियो हामीले चाहिँ लगभग 360 वटा खेलाडी र अफिसियल गरेछ तर पछिल्लो चरणमा 260 को 300 सम्ममा अनुमान गर्नु भनेर भनेको छ